दर्शकबिन नमस्कार। बोल्दैछु म पदमराज। सदा चाहिँ आज पनि यहाँहरूको माझ अर्को सन्देशमूलक कथा लिएर आएको छु। आशा छ यो कथाले यहाँहरूको जीवनमा सकारात्मक ऊर्जा थप्नका लागि मद्दत गर्नेछ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने यस्तै खालका सन्देशमूलक कथाहरू हेर्नका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। आउनुहोस् दर्शकबिन, आजको विषयवस्तुतर्फ लागौँ। आकाश एउटा साधारण मानिस थियो, तर उसको मनमा सधैँ अनौठो सपनाको कुरा खेलिरहन्थ्यो, जो सपना बारम्बार दोहोरिरहन्थ्यो। सपना यस्तो खालको थियो जुन एउटा पुरानो घर जसको भित्तामा अजीब खालका चित्रहरू थिए र एउटा सानो केटाले सधैँ बोलाइरहेको थियो। सधैँ त्यही सपना, उस्तै दृश्य हुन्थ्यो। उसले कहिल्यै त्यो सपना बुझ्न सकेन। तर एक दिन उसले एउटा पुरानो डायरी भेट्टायो जुन उसकी स्वर्गीय हजुरआमाको थियो। डायरी खोल्दा उसलाई आफ्नो सपनासँग मिल्ने कुरा भेटायो। त्यसमा एउटा घरको वर्णन गरिएको थियो जुन गाउँबाट धेरै टाढा सुनसान ठाउँमा थियो। हजुरआमाले लेखेकी थिइन्, त्यहाँ एउटा रहस्य लुकेको छ जसले हाम्रो परिवारलाई सदैव असर गरिरहेको छ। यदि कसैले त्यसलाई भेटायो अथवा भेटाउन सक्यो भने सत्य बाहिर आउनेछ। उत्सुकताले भरिएको आकाश त्यो गाउँमा पुग्यो। स्थानीय बुढापाकाले भने, तिमी त्यो घरमा जान चाहन्छौ? धेरैले प्रयास गरेका छन् त्यो घरमा जान, तर सबै डराएका छन्, डराएर भागेका छन्। त्यो घरमा आत्माहरू छन्, तर आकाश अडिग रह्यो। जब ऊ त्यहाँ पुग्यो, त्यही सपना जस्तो देखिने कोठा उसले देख्यो। चित्रहरू, भित्ताहरू, अँध्यारो कोठा। अचानक उसले एउटा पुरानो बक्स भेट्यो। त्यो बक्स खोल्दा भित्र सानो पत्र थियो। पत्रमा लेखिएको थियो, यदि तिमी यो पढ्छौ भने हाम्रो परिवारको इतिहास जान्न तयार हौ। वर्षौं पहिले हाम्रो परिवारबाट एकजना निर्दोष व्यक्ति अन्यायमा परेर मारिएका थिए। उसको आत्मा अझै शान्त भएको छैन। जबसम्म सत्य बाहिर आउँदैन, यो घरले कहिल्यै शान्त पाउने छैन। आकाशले अनुसन्धान गर्यो र थाहा पाइहाल्यो, उसको पुर्ख्यौली सम्पत्तिको लागि गरिएको षड्यन्त्रमा उसको हजुरबुवाको हत्या भएको थियो, तर त्यसलाई दुर्घटना भनिएको थियो। उनले प्रमाण खोजे, सत्य बाहिर ल्याए, अन्तमा परिवारले न्याय पायो। तेस्रा सपनामा ऊ फेरि त्यही सानो केटासँग भेटियो, तर यसपटक केटाले मुस्कुराउँदै भन्यो, धन्यवाद, म अब स्वतन्त्र भएको छु। त्यसपछि आकाशको त्यो सपना कहिल्यै दोहोरिएन। समयले सत्य लुकाउन सक्छ, तर सम्झनाहरूमा सधैँ केही न केही सङ्केत रहिरहन्छ। जसले हिम्मत गर्छ उसैले सत्य उजागर गर्छ, अर्थात् उसैले सत्यको उजागर गर्न सक्छ। कथा कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। धन्यवाद।